पहिला स्वागत छ यहाँलाई यात्रा टिभीमा। आफ्नो परिचय दिनुहोस्। म अधिवक्ता कृतिनाथ शर्मा पौडेल। मेरो घर बागलुङ बजार, बागलुङ नगरपालिका वडा नम्बर 2, हाल काठमाडौँमा म ठुलो भरिङ भन्ने ठाउँमा बस्छु। मेरो अफिस पुतली सडकमा छ। हजुर, यो वकालतको सुरुवात कहिलेदेखि गर्नुभयो? 2051 सालमा मेरो वकालत यात्रा सुरु भयो र वकालत सुरु भयो। म वकालतमा अभिवक्ता प्लिडर भनेर भनिन्छ र 54 साल भाद्र 23 गते म अधिवक्तामा को रूपमा मैले काम गर्दै हालसम्म काम गर्दै आएको छु। यति लामो समयसम्म वकालत गर्नुभयो। अहिलेसम्म तपाईँले गरेका मुद्दाहरूमा पछिल्ला कुनै चर्चित मुद्दाहरूको बारेमा भन्नुहुन्छ? मैले पछिल्ला चर्चित मुद्दामा मैले 2072 सालमा महाभूकम्प आइसके पछाडि भूकम्प पछिको पुनर्निर्माण हुनुपर्दछ, धरहरा भन्नुपर्दछ, रानी पोखरी भन्नुपर्दछ। काठमाडौँ एउटा देशको राजधानी पनि भएको हुनाले एउटा समुन्नत रूपमा राजधानीमा आधारभूत आवश्यकताहरू पुरा हुनुपर्दछ, सडक सफा हुनुपर्दछ भन्दै मेरो श्रीमती अधिवक्ता अमिता गौतम पौडेलले रिट दायर गर्नुभएको थियो। त्यसमा पनि मैले बहस गरेको थिएँ। त्यो मुद्दा सर्वोच्चले परमादेश जारी गरेको थियो र सगरमाथा एउटा देशको शान हो। सगरमाथा एउटा नेपाललाई चिनाउने विश्वमा सगरमाथा नै हो। सगरमाथा सफा हुनुपर्दछ। सगरमाथालाई संरक्षणका अरू सुरक्षात्मक उपायहरू, सगरमाथालाई एउटा रेस्क्युको लागि चाहिँ सरकारले एउटा पोलिसी ल्याउनु पर्दछ, एउटा छुट्टै विशेष ऐन ल्याउनु पर्दछ भनेर मेरै श्रीमती अधिवक्ता अमिता गौतम पौडेलले रिट दिनुभएको थियो। त्यसमा मैले बहस गरेको थिएँ र पछिल्लो समयमा आएर हेर्दाखेरि कोरोना कहर सुरु भइसकेपछि जुन एउटा मुलुक एउटा पेन्डेमिकमा गयो, त्यो अवस्थामा चाहिँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा अलपत्र पर्नुभएको थियो। विशेष गरी इन्डिया, भारतको पथरागढमा लगभग 4000-5000 जनामा विभिन्न आफ्नै स्रोतले आफ्नै भारतका सीमामा, नेपालको सीमामा आएर रोकिनुभएको थियो। नेपाल सरकारले तिनीहरूलाई नेपाल आउनमा अवरोध सिर्जना गर्यो। तिनीहरूलाई नेपाल आउन प्रवेश गर्नुपर्दछ, सहलो पाउनुपर्दछ, तिनीहरूलाई रेस्क्यु गर्नुपर्छ। भारत लगायत विश्वका विभिन्न देशबाट नेपाललाई आउन चाहनेलाई सकुशल रिहा गर्नुपर्दछ र तिनलाई औषधि उपचार, खानपानको पनि उचित व्यवस्था गर्नुपर्दछ भनेर रिट हालेका थियौँ। त्यो रिट जारी भएको छ र भारतबाट मलाई लाग्छ महिनामा 7 अर्बको तरकारी नेपाल आउँदो रहेछ। त्यस्तै गरी 6 अर्बको चाहिँ फलफुल नेपाल आउँदछ। त्यसै लिनु हुँदैन, किनभने कोरोना विषाक्त परीक्षण गर्नुपर्दछ। किनभने नेपालको कृषि अर्थतन्त्रलाई टेवा दिनुपर्दछ। भारतीय फलफुललाई पनि नेपाल ल्याउँदाखेरि, आयात गर्दाखेरि त्यहाँ विषाक्त परीक्षण गर्ने यन्त्रलाई मापन राख्नुपर्दछ, ताकि कोरोनालाई सहजै एउटा नेपाल आउन नसकोस् भनेर हामीले त्यो दिएका थियौँ। त्यो पनि सर्वोच्चले अन्तरिममाथि जारी गरेको छ र त्यसपछि आएर अहिले चाहिँ हालसालै हिजो मात्रै अस्ति यो केही समय अगाडि कोरोना रोकथाममा राज्यले 80 करोड रुपियाँ खर्च गर्यो भनेर भन्यो। राज्य सरकारले आँकडा निकाल्यो। 80 करोड रुपियाँ राहत बाँडो भनेको छ। जनताले 2 किलो चामल पनि, कुहिएको चामल पनि पाएको छैन। त्यो पैसा कहाँ गयो, के कुन शीर्षकमा खर्च गर्यो, त्यो नेपाली जनतालाई जान्न पाउनु पर्दछ। नेपाली जनताको जान्न बुझ्न पाउने सूचनाको अधिकारहरू कुण्ठित हुनुहुन्न भनेर मैले रिट हालेको थिएँ। त्यो रिट जारी भएको छ र कोरोना रोकथाममा 8.5 अर्ब खर्च भयो भनेर सरकारले भन्यो। अहिलेसम्म त्यो पैसा कहाँ खर्च भयो? त्यतिको रकम भने त्यो रकम कहाँ खर्च भयो? सूचनाको अधिकार, सूचना सम्बन्धी 64 को दफा 3, त्यसपछि आएर संविधानको धारा 27 ले त्यो पैसा 8.5 अर्ब त्यो खर्च भएको नेपाली जनताले सूचनाको अधिकार जान्न पाउनु पर्दछ। त्यसपछि आएर तपाईँको चाहिँ सुशासन ऐनले चाहिँ गर्दा पनि त्यो पैसा भ्रष्टाचार भएको भन्ने कुरा एउटा आङ्कलन गरेर मैले रिट हालेको थिएँ। सर्वोच्चले रिट जारी गरिसकेका छ र त्यो पूर्णबाट आउनु बाँकी छ। त्यस्तै गरी आएर तपाईँको अरू पनि, जस्तो कि मैले भनिसकेँ तरकारी र फलफुलका कुराहरू। त्यसपछि आएर तमाम अरू चाहिँ जुन एसएलजीको परीक्षा, जुन एसई भन्छौँ हामी, एसई चाहिँ को परीक्षा पनि हामीले आन्तरिक ग्रेडिङको आधारमा जुन अहिले हामीले हालेका थियौँ, त्यो हामीले रिट हाले अनुसारै सरकारले त्यो अन्तरिमको लागि भनेर हामीले बोलाइएको थियो। सरकारले रातारात निर्णय गर्यो र हामीले निवेदनको माग अनुसारै पुरा गरेका छ। एसईको परीक्षा पनि आन्तरिक मूल्याङ्कनको आधारमा, औसत ग्रेडिङको आधारमा परीक्षा प्रणाली गर्नुपर्दछ। अहिले एसई हर हालतमा गर्न सम्भव छैन, किनभने यो पेन्डेमिकको एउटा कहर छ। तसर्थ आन्तरिक मूल्याङ्कनको आधारमा गरिनुपर्दछ भनेका थियौँ। त्यही अनुसारै आएको छ। यसपटक त्यही अनुसारै सरकारले निर्णय गर्यो। त्यही अनुसारको अहिले तपाईँको रिजल्ट आइसकेको छ एसईको। त्यो पनि हामीले गरेका हौँ र मैले भनिसकेँ 8.5 अर्बको मुद्दा पनि मैले सर्वोच्चमा उठाएको थिएँ।
8.5 अर्बको मुद्दाले पनि निकास पाएको छ। हाम्रै पक्षमा नेपाली जनताको पक्षमा सर्वोच्चले निर्णय सुनाइदियो भनेपछि फलफुलको मैले कुरा गरिसकेँ। 7-8 अर्बको मासिक रूपमा त्यति फलफुल नेपालमा आएको हुँदो रहेछ। हेर्नुहोस्, तपाईँको भान्सामा चाहिँ खुर्सानी, धनियाँ लगायत तरकारी, खाद्यान्नहरू सबै भारतमा निर्भर हुनुपर्छ भने त्यो आउनु त पाउनु ठिकै छ, तर नेपाली बजारलाई प्रमोट गर्नु पर्यो। पहिला नेपाली बजारले बजार पाउनु पर्यो। नेपाली बजारले प्रमोट भइसकेपछि बल्ल भारतीय बजारलाई दिनुपर्छ भन्ने हाम्रो माग थियो। भनेपछि पेन्डेमिकमा कोरोनाको यो पिरियडमा चाहिँ जुन हामीले गरेका यिनी कामहरू यति धेरै कामहरू गरिसक्नु भएको रहेछ। प्रेरणा कसबाट पाउनु भयो र सुरुवात कसरी गर्नुभयो? मेरो घर मेरो बागलुङ बजारमा हो। मेरो पिताजी वरिष्ठ अधिवक्ता पद्मनाथ शर्मा पौडेल त्यहाँको एउटा पश्चिमाञ्चलकै एउटा चर्चित एउटा लोकप्रिय कानुन पेसा हुनुहुन्थ्यो र उहाँबाट म प्रभावित भएँ। र मेरो स्कुलमा पनि मलाई टिचरहरूले के बन्छौ त कीर्ति भनेर सोद्धाखेरि म डक्टर हुने भनेर हात उठाउनु भएको थियो। एकपटक मलाई याद छ, त्यो कुरो म प्रसङ्ग जोड्न चाहेँ, मैले हात उठाइनँ र मेरा गुरुहरू छक्क पर्नुभएको छ। हेर्नुहोस्, छक्क पर्नुभयो, तिमी के हुन्छौ त भनेर म वकिल बन्छु भनेर थिएँ। मलाई एउटा लयर भएर एउटा कानुनको क्षेत्रमा, न्यायको क्षेत्रमा मलाई के गर्नुपर्छ भन्ने मलाई बाल्यकालदेखि नै मलाई अनुभूत हुन्थ्यो र त्यही अनुसारको पिताजीको प्रेरणाकै वरिष्ठ अधिवक्ता पद्मनाथ शर्मा मेरो पिताजी हुनुहुन्थ्यो र उहाँको प्रेरणाले नै म वकिल पेसामा म लागेको हुँ। यति लामो समय तपाईँले वकालतमा वकिल पेसामा बिताइसक्नु भएको छ, तर अहिले नयाँ जेनेरेसनका जति पनि बालबालिकाहरू, विद्यार्थीहरू, युवाहरू हुनुहुन्छ, उहाँहरू यसप्रति कतिको आकर्षक भएको देखाउँछ? हेर्नुहोस्, अब कानुन व्यवसाय म एउटा हुनु त पिताजीकै पेसा, गार्जेनकै पेसा उनका फलोअरले अँगाल्नुपर्छ भन्ने त छैन। एउटा मान्छेको स्वेच्छामा भर पर्ने कुरा हो, मान्छेका इन्ट्रेस्टका कुराहरू, छुट्टै कुराहरू हुन्। तर मैले भन्नु चाहिँ कानुन व्यवसाय वास्तवमा कम पेसा होइन। हेर्नुहोस्, वकिल भनेको एउटा सामाजिक अभियन्ता हो, समाजको पहरेदार हो भनेपछि जागिरै खानु पर्दछ अथवा अन्य पेसा अँगाल्नुपर्छ भन्ने छैन। किनभने समाजको लागि, समाज विकासको लागि, राष्ट्र विकासको लागि वकिलको एउटा अहम भूमिका हुन्छ। जस्तो कि भनौँ, न्यायाधीशलाई, एउटा न्यायकर्मीलाई वकिलले हामीले के त भने यो नजिर छ, यो कानुन छ भनेर हामीले पनि देखाउने हो भने न्यायको एउटा पाटो एउटा न्यायाधीश हो, एउटा वकिल हो। न्यायका दुई पाटा भने चाहिँ वकिलको त्यति अहम भूमिका हुन्छ। एउटा लयरिङ भनेको त्यति ठुलो चिज हुन्छ। हेर्नुहोस्, जस्तै तपाईँको हामी कहाँ त्यो अलिक विकास भइसकेका छैन। वकिललाई एउटा बोका भनिन्थ्यो, एउटा वकिललाई बोका दलाल पनि भनिन्थ्यो पहिला, तर अहिले हेर्ने दृष्टिकोणमा धेरै परिवर्तन भएको छ। वकिल समाज सुधारक हुन्, सामाजिक अभियन्ता हुन्, मैले भनिसकेँ। राष्ट्र निर्माणमा वकिलको पनि अहम भूमिका हुन्छ, राष्ट्रका पहरेदार हुन्। जस्तो वकिल अझ हामी कहाँ भन्नुहुन्छ, अझ भारत भन्नुहुन्छ भने तपाईँको विकसित देशहरू, अमेरिका, बेलायत, युरोपियन कन्ट्रीहरूमा वकिलको अझै महत्त्व भूमिका हुन्छ। वकिलले गर्नुपर्ने काम धेरै हुन्छ। त्यहाँ वकिललाई त्यहाँको समाजले अत्यन्त सम्मानजनक रूपमा व्यवहार गरेको हुन्छ। तर हामी कहाँ पनि गरेको छ, नगरेको होइन। हामी कहाँ भन्दा अधिक त्यहाँ बढी छ। हेर्नुहोस् भने एउटा वकिल हरेक कुरामा अभ्यस्त हुनुपर्छ। डक्टरले मेडिकल क्षेत्रका कुराहरू विवाद आए वकिलले अभ्यस्त हुनु पऱ्यो। इन्जिनियरिङ क्षेत्रका विवाद आए वकिल अभ्यस्त हुनु, जानकार हुनु पऱ्यो। शिक्षा क्षेत्रका कुरा आए, शिक्षा क्षेत्रका कुराहरू वकिल अभ्यस्त। एउटा वकिलले सबै कुरा जान्नुपर्छ। एउटा डक्टर पढ्दाखेरि, तपाईँको चिकित्सक पढ्दाखेरि चिकित्सा प्रणालीका सिद्धान्त मात्रै पढे पुग्छ डक्टरले, तर वकिलले चिकित्सा पद्धतिका कुराहरू पनि वकिलले बुझ्नुपर्छ। शिक्षा क्षेत्रका कुरा पनि वकिलले बुझ्नुपर्छ। समाजका हरेक पहलुसँग वकिल जानकार हुनुपर्छ, वकिल अध्ययनशील हुनुपर्छ। हेर्नुहोस् भने वकिल अझै व्यापक। हेर्नुहोस्, डक्टर भन्दा पनि ठुलो म त्यो भन्छु, एउटा इन्जिनियरिङ भन्दा पनि ठुलो। यसको मतलब मैले डक्टरलाई, वकिललाई मैले उहाँहरूलाई अपमान गर्न खोजेको चाहिँ होइन। डक्टरका पनि पीडा लिएर हामी कहाँ आउनुहुन्छ, हामीले सम्मानित अदालतमा अथवा न्यायालयमा हामीले मुद्दा गर्नुपर्छ भने इन्जिनियरिङ क्षेत्रका कुराहरू हुन्छन्, हामीले मुद्दा गर्नुपर्छ। मैले जानेको छैन, मैले बुझ्दिनँ भन्न पाइनँ। हामी अध्ययनशील हुनुपर्छ, वकिल ऊर्जावान हुनुपर्छ। जस्तै एउटा वकिल भनेको एउटा राष्ट्रलाई एउटा हाँक्न सक्ने, एउटा के त भने राष्ट्रका हरेक पहलुसँग एउटा बुझ्न सक्ने किसिमको वकिल हुनुपर्दछ। संरक्षक हुन सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब जस्तो यो अहिले जुन पछिल्लो पटक नेपालको राजनीतिमा परिवर्तन आइसकेपछि न्यायपालिका र यो कार्यपालिकाको जहिले पनि द्वन्द्व भइरहन्छ, के हो? हेर्नुहोस्, अब न्यायपालिका र कार्यपालिकाको द्वन्द्व भनेर त्यो शब्द म प्रयोग गरी चाहिँ हाल्दिनँ। यो कतिपय कुराहरू जस्तो मन्त्री परिषदले गरेका निर्णय अथवा सरकारबाट भएका निर्णयहरूप्रति न्यायपालिकाले त्यसमा रोक लगाउने अथवा त्यसका परिवर्तन गर्ने, जनताको विषयमा कुरा गर्ने, उनीहरूलाई त्यो बारेमा जानकारी हुन्छ हुँदैन? त्यस्तो हुन्छ। एकदम यो प्रश्नको लागि धन्यवाद। अहिले पेन्डेमिक कहरमा मारवाडी विधिशास्त्र सर्वोच्च अदालतले हेर्नुहोस् एसिया छिमेकी
तपाईँको मान्नुहोस् नेपालको न्यायालयले यति राम्रो भूमिका खेल्यो, यति राम्रो सक्रिय भूमिका खेल्यो, जस्तो कि जनताका मानव अधिकार, मौलिक अधिकार संरक्षण गर्ने सवालमा, कानुनको व्याख्या गर्ने सवालमा, संविधानको व्याख्या गर्ने सवालमा नेपालको सर्वोच्च अदालतले गरेको भूमिका अहम छ। एसियामै समग्र एसियामै नेपालको सर्वोच्च अदालतले गरेका अत्यन्त राम्रा सकारात्मक फैसलाहरू छन् हेर्नुहोस्। तर यति राम्रो भूमिका खेल्यो, जस्तै कि मैले भने महाकालीबाट नेपालले रेस्क्यु गरेर ल्याउनुपर्छ भने सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो नि। त्यसमा मैले पनि म निवेदकमा आफै थिएँ, मैले भनिसकेँ निवेदकमा म आफै थिएँ। महाकाली लगायत विश्वका विभिन्न देशबाट नेपालीलाई रेस्क्यु गर्नुपर्छ है, त्यो त नेपाली जनता हो नि, त्यसले त राज्यलाई कर तिरेको छ नि, त्यो त बाध्यताले पो विदेशी हो त भनेपछि त्यसलाई नेपाली जनताले राज्यले अभिभावकीय भूमिका निर्वाह गर्न सकेन, गर्नुपर्दछ भनियो सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो। भारतले विषाक्त तरकारी, विषाक्त फलफुललाई हामीले रोक्यौँ र यदि आउनुपर्छ भने त्यहाँ परीक्षण एउटा के त भने प्रयोगशाला बनाएर विषाक्त परीक्षण मापन गरेर मात्रै नेपालले होस्। 2 नेपाली कृषि अर्थतन्त्रलाई प्रमोट गर्नुपर्छ। 3 त्यस्तै गरी आएर कोरोना रोकथाममा गरेको 8 अर्ब बाँडिएको 80 करोड रुपियाँको पनि फेरि हिसाब नेपाली जनतालाई दियो भन्यो, त्यो पनि सर्वोच्चले गर्यो। तर यहाँले भने जस्तै तपाईँको कार्यपालिकाले पालना गरेन। सर्वोच्चले गरेको अन्तरिम आदेश, सर्वोच्चले गरेका फैसला अथवा भनौँ न्यायालयले गरेका फैसला, न्यायालयले गरेका फैसला आदेशहरू सरकारलाई थाहा हुन्छ, किन जानकारी गराइन्छ। तर यसमा अलिकति सरकारले हुन त अब अलिकति पालना गरे जस्तो छैन, तर यो गर्नु पर्दछ। किनभने कानुनको शासन भनेको संवैधानिक सर्वोच्चता, कानुनको शासन यो अपरिहार्य कुरा हो। प्रजातन्त्रको यो मेरुदण्ड हो, लोकतन्त्रको गणतन्त्रको यो मेरुदण्ड हो भनेपछि योलाई चाहिँ उसले शिरोधार्य गर्नै पर्दछ। तर यो गरिरहेको छैन, यो विडम्बनाको कुरा हो। हामी हेर्दैछौँ हामीले गरेका म आफै नियुक्त भएका मुद्दाहरू, हाम्रा साथीहरू नियुक्त भएका मुद्दाहरूमा यदि सरकारी कार्यपालिकाले त्यो सरकारले अदालतले गरेको फैसला अनादर गर्छ भने फेरि पनि अवहेलना भनेर पनि जान पनि सकिन्छ। त्यो बेला आइसकेका छैन, कतिपय फैसलाहरू पुनः तयार भइसकेका छैनन्, यो पेन्डेमिक कर नै छ। तसर्थ यदि त्यो आएन भने हामी अदालतको अवहेलना भयो भनेर मुद्दामा फेरि पनि हामी पुनर्मुद्दा गरेर नेपाली जनताको अधिकारलाई, नेपाली जनताका अधिकारलाई सिङ्गो एउटा न्यायपालिका क्षेत्र के अरे सरकारले गरेका चाहिँ एउटा सरकारले जुन मिचेका जुन एउटा कानुनलाई हामीले पालना गराएर फेरि लागू पर्छ भन्ने कुरा म नेपाली जनतालाई विश्वस्त गर्न चाहन्छु। भ्रष्टाचारको सवालमा न्यायपालिका पनि अछुतो छैन भन्ने कुराहरू बाहिर आइरहन्छन् बेला बखतमा, यो के कस्तो हो? हेर्नुहोस्, म एउटा कानुन व्यवसायी, मैले भनिहाल्छु। अब यो भ्रष्टाचार भयो भनेर अब कानुनले हामीले बाधे हुन्छ। हेर्नुहोस्, अब न्यायालयमा भ्रष्टाचार छ भनेर हाम्रो एउटा नेपाल बार एसोसिएसनले पनि बोलिसकेका छ, हाम्रै संस्थाले। अब नेपाल बार एसोसिएसनको एउटा सदस्य भएको नाताले म त्यो भित्र मैले पनि त्यसलाई स्वीकार गर्नुपर्छ। न्यायपालिकाभित्र भ्रष्टाचार छ, त्यस भ्रष्टाचार व्याप्त छ। किनभने तपाईँको न्यायाधीश नियुक्तिका सवालमा विगतमा उच्च अदालतमा भएका जुन न्यायाधीशहरू जुन नियुक्ति गरियो, त्यहाँ नातावाद कृपावादका कुरा पनि छन्, आए। भ्रष्टाचारमा भएका कुरा पनि आए, मिडियामा छापा आएका छन्। अब यस सवालमा नेपाल बारले हाम्रो 17 बुँदे, मलाई लाग्छ 17 बुँदे बुँदा पनि हामीले जारी प्रधान न्यायाधीश समक्ष हामीले नेपाल बारले बुझाइसकेका छौँ। र अबका दिनमा न्यायाधीश नियुक्ति गर्दाखेरि पनि क्षमतावान व्यक्तिहरूलाई न्यायाधीश बनाइनु पर्दछ। यदि छैनन् भने तिनलाई ट्रेनिङको व्यवस्था गर्नुपर्दछ। र न्यायपालिकालाई अपेक्षित भन्दा जनआस्थाको एउटा केन्द्र पनि बिन्दु भएको हुनाले, एउटा जनताको आस्था धरोहरको केन्द्र न्यायपालिका भएको हुनाले यी प्रश्नहरू उठ्नु हुँदैन। न्यायपालिकालाई अझ यसलाई के त भने संस्थागत गरेर लैजानु पर्दछ भनेर नेपाल बारले विभिन्न आफ्नो मुद्दाहरू बुझाइसकेका छ। त्यसमा म पनि सहभागी भएको थिएँ। एउटा पत्रकार सम्मेलन गरेका थियो नेपाल बारले, नेपाल बारको सदस्य भएको। त्यसले गर्दाखेरि न्यायपालिका छ, अब यो हुनु हुँदैन। न्यायपालिका एउटा सुधारिनु पर्दछ, न्यायपालिका सुधारोन्मुख हुनुपर्दछ। किनभने अब जनताको आस्थाको केन्द्रबिन्दु, लोकतन्त्रको एउटा संस्थागत धरोहर न्यायपालिका भएको हुनाले न्यायपालिकाभित्र यसरी प्रश्न उठ्नु राम्रो होइन। किनभने कुनै पनि भनिन्छ, कुनै पनि देशको लोकतन्त्रमा एउटा सफलता प्राप्त गर्न एउटा कुनै पनि न्यायालय यदि के त भने राम्रो छैन, न्यायालयले आफ्ना गतिविधिहरू राम्रोसँग सञ्चालन गर्न सकेन, ठप्प पार्यो भने लोकतन्त्र पनि फस्टाउँदैन। तसर्थ लोकतन्त्रको एउटा मेरुदण्ड न्यायपालिका भएको हुनाले न्यायपालिका माथि उठ्नु पर्दछ। संस्थागत रूपमा न्यायपालिकाले विकास गर्नुपर्दछ, सुधार गर्नुपर्दछ, सुधारात्मक कार्यक्रम ल्याउनुपर्दछ भन्न म चाहन्छु। भनेपछि अब अहिले जुन पछिल्लो पटक जुन देखिरहेको छ, न्यायपालिका कार्यपालिकामा जब राजनीतिक सदस्यहरूसित आश्रित भएका जस्ता व्यक्तिहरू त्यहाँभित्र अगाडि पदमा आउन थालेका छन्, यसले न्यायपालिकालाई कतातिर डराउँछ?
एकदम धन्यवाद प्रश्नको लागि। यो हेर्नुहोस्, यो न्यायपालिकालाई यसले चाहिँ र सही दिशामा यसले डोराउँदैन। किनभने हामी यहाँ मैले अघि नै फेरि दोहोऱ्याइसकेँ, म एउटा दर्शकहरूलाई म एउटा के आग्रह गर्न, म एउटा निवेदन गर्न चाहन्छु भन्दाखेरि हामी कहाँ दलीय भागभण्डा छ। हेर्नुहोस्, दल अलरेडी स्वीकार गरेको कुरा हो। तपाईँको यस अगाडिका न्यायाधीश नियुक्ति गर्ने क्रममा हाम्रा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीबाट पनि त्यो अभिव्यक्ति आएको छ, पटक पटक आएको छ। उहाँको एउटा किताब पनि आएको छ, आत्मवृत्तान्त, एउटा पुस्तकै निस्किएको छ उहाँको, ठ्याक्कै मलाई लाग्नु आएन। सुशीला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले एउटा किताबै निकाल्नु भएको छ यस विषयमा। किन यो भागभण्डा मेरो यति, अर्का सदस्यको यति, मेरो यति भन्नुभएको छ। यो नेपाली जनतामा आएको छ, यो पब्लिसै भएर आएको छ। यो दुःखद कुरा हो। किनभने न्यायाधीश नियुक्तिमा भागभण्डा गरिनु हुँदैन। क्षमतावान, ऊर्जावान, अनुभवी व्यक्तित्वहरूलाई न्यायपालिकामा लैजानु पर्दछ, त्यो अभिगत देखेँ। त्यसले गर्दाखेरि असर पर्छ न्यायपालिकामा, यसले दुर्गामी असर पार्छ। हेर्नुहोस्, किनभने न्यायपालिका न्यायाधीश, एउटा न्यायाधीश हुनु भनेको त एउटा न्यायाधीश विवेक हुनुपर्दछ। विवेक, न्यायाधीशमा विवेक हुनुपर्छ, रेसनल हुनु, रेसनको कुरा त्यति महत्त्वपूर्ण। रेसन हुनुपर्छ, विवेक हुनुपर्दछ। न्यायाधीश एउटा न्यायिक मनको परे गर्न सक्ने हुनुपर्दछ र मुद्दाका विवादित एउटा कुराहरूलाई न्यायाधीशले अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गर्न सक्ने हुनुपर्दछ भने न्यायाधीश दत्तचित्तवान पनि हुनुपर्दछ भने एउटा सत्यवादी पनि हुनुपर्दछ, तथ्यवादी पनि हुनुपर्दछ भनिन्छ नि। भने न्यायाधीश यति यो त, किनभने न्यायले नै एउटा सही रूपमा न्याय दिन सकिएन भने, न्याय एउटा सही रूपमा फैसला गर्न सकिएन, सही रूपमा जनतालाई न्याय दिन सकिएन भने त्यसको कुनै असर रहँदैन। त्यसले गर्दाखेरि अत्यन्त ठुलो चिज हो यो, अहम कुरा हो। न्याय दिने सजिलो कुरा छैन यो। त्यसले गर्दाखेरि ती न्यायाधीश नियुक्तिमा के त भन्दाखेरि त्यहाँ एउटा के त भने अपरेसन गर्नुपर्दछ, फिल्टर गरिनुपर्दछ ताकि राम्रा सक्षम दक्ष व्यक्तित्वहरू न्यायमा आउन सकुन्, ताकि तिनले गर्ने फैसला सबैलाई स्वीकार्य होस्, लोककल्याणकारी राज्यको हितमा होस्, नेपाली जनताको पक्षमा होस्, त्यो हुनुपर्दछ। तर त्यो भइरहेको छैन। केही फैसलाहरूमा आएका छन्। त्यो नेपाल बारले बोल्ला, अब मैले बोली नहाल्नु। नेपाल बारले अहिले भर्खर 80-70 बुधे आफ्नो एउटा सार्वजनिक गरेको छ र न्यायपालिकाका हाम्रा चिफ सम्माननीय चुरेन्द्र शमशेर जवाहरलाई बुझाइसकेका छ। अबका दिनमा न्यायपालिकाले सच्चिएर जाला, अब नयाँ कार्यक्रमहरू ल्याउला, त्यसमा आशा गर्नुपर्दछ। हस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई आफै आएर दुईवटा कुरा राखिदिनु भएकोमा म यहाँलाई प्रति धेरै आभार प्रकट गर्दछु।